स्वागत छ मेरो च्यानल कस्मेटिक नेपालमा। आज तपाई सामु मैले एउटा नयाँ आइटम नयाँ भिडियो लिएर आइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ यो हो SPF 100 वाला लोटसको सनस्क्रीन। यहाँ देख्न सक्नुहुन्छ SPF 100। यसभन्दा अघि मैले कुनै पनि SPF 100 वाला सनस्क्रीन लिएर आएको थिएन। आज चाहिँ मैले SPF 100 अनि धेरै जसोले कमेन्ट पनि गर्नु भएको छ SPF 100 लगाए के हुन्छ, SPF 100 वाला क्रिम कुनै लिएर आउनु न भनेर कमेन्ट गर्नु भएको थियो। त्यसकारण आज मैले यो तपाईहरुको माग अनुसार मैले SPF 100 वाला लोटसको सनस्क्रीन लिएर आइसकेको छु। यसको बारेमा विस्तृत रूपमा कुरा गर्ने नै छौं। पहिला बुझौं हामीले सनस्क्रीन किन प्रयोग गर्न पर्छ र यसको फाइदाहरु अनि यसमा SPF लेखेको के हो, मतलबहरु सबै जान्ने नै छौं। यहाँ देख्न सक्नुहुन्छ SPF है। SPF को मतलब सन प्रोटेक्सन फ्याक्टर भन्ने हुन्छ, जसले तपाईलाई घामदेखि कतिसम्म जोगाउँछ भन्ने हुन्छ। SPF 30, 40 अथवा 100 सम्म भन्न पर्दाखेरि SPF 100 भन्दाखेरि यति उमेर समूहकाले लगाउने हो, SPF 30 ले यति उमेर समूहकाले लगाउने हो भन्नु कुरा चाहिँ गलत हो। यहाँ देख्न सक्नुहुन्छ SPF 100, SPF 100, SPF 30, 40, 50 हुन्छ। त्यसमा चाहिँ तपाईलाई 93, 94, 95% जति काम गर्ने जस्तो हुन्छ। अनि जस्तै SPF 100 त पुरै 100% काम गर्छ भन्ने हुन्छ होला, तर त्यस्तो चाहिँ हुँदैन। SPF 100 ले पनि तपाईको स्किनलाई 99% सम्म जोगाउँछ। कुनै पनि कुराहरु 100% भनेर त्यो चाहिँ छैन। यसमा चाहिँ सनस्क्रीन क्रिमहरुमा 100% यसले घामदेखि जोगाउँछ भन्ने हुँदैन, 1% कम नै हुन्छ SPF 100 है। यहाँ देख्न सक्नुहुन्छ SPF 100 अनि तपाईले कुन युज गर्नु भएको छ कमेन्ट बक्समा कमेन्ट पनि गर्नु होला। SPF 60, 70 ले चाहिँ तपाईको छालालाई 98.3, 98.6 जति पर्सेन्ट जति घामदेखि जोगाउँछ। अब चाहिँ हामी कुरा गर्ने छौं SPF लोटसको सनस्क्रीन SPF 100 वाला सनस्क्रीन। यहाँ देख्न सक्नुहुन्छ यसको विशेषताको बारेमा कुरा गर्नेछौं आज हामी। आज यसको विशेषता, यसलाई रेटिङ दिनेको बारेमा कुरा गर्नेछौं र यसले कसरी प्रयोग गर्ने र भित्र यसको टेक्सचर कस्तो हुन्छ, आज सम्पूर्ण कुराहरु यस भिडियोमा गर्नेछौं। यदि तपाई मेरो च्यानलमा पहिलोचोटी भिजिट गर्नु भएको छ भने लाइक, शेयर अनि सब्स्क्राइब गर्न नभुल्नु होला। कुनै पनि कस्मेटिक रिलेटेड क्वेशन छ भने तपाईले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। अब चाहिँ हामी यसको भित्रको टेक्सचर हेर्नतिर लागौं। ओके एभ्रीवन, यहाँ देख्न सक्नुहुन्छ हामीले आज कुरा गरिरहेका छौं लोटसको हर्बल सनस्क्रीनको बारेमा, जसको SPF छ 100, जसले तपाईलाई घामदेखिबाट 99% जति जोगाउँछ। अब चाहिँ हामी यसको टेक्सचरको बारेमा कुरा गर्नेछौं र आज यसको रेटको कुरा गर्नु पर्दा पनि यहाँ देख्न सक्नुहुन्छ यो 855 रुपैयाँ आइसी, जसको नेपाली मूल्य चाहिँ 1300 समथिङ पर्न जान्छ। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ त्यति महँगो सनस्क्रीन क्रिम हो। अब यसको चाहिँ भित्र टेक्सचर कस्तो हुन्छ त्यो हेर्नतिर लागौं। म यसको अनबक्सिङ भन्दा पनि हुन्छ, यहाँ यसको भित्र है कस्तो हुन्छ हामी हेर्ने छौं। वेल प्याकेजिङमा नै छ, यो बाहिरदेखिबाट है यो कागजमा आएको छ अनि यो भित्रदेखि प्लास्टिक फर्ममा छ। यहाँ देख्न सक्नुहुन्छ प्याकेजिङ पनि राम्रो छ, तर यसको कलर कस्तो छ भन्ने कुरा हुन्छ। म चाहिँ थोरै आफ्नो स्किनमा लगाएर चेक गर्नेछु। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ हल्का है अर्को यो ग्रे टाइपमा पिंक कलर टाइपमा है छ, क्रिमी टाइपमा, क्रीम कलर टाइपमा है स्पेशली। यहाँ देख्न सक्नुहुन्छ यो व्हाइटनिङ फर्ममा चाहिँ छैन है, मिल्की फर्ममा। तपाईको स्किन कस्तो छ त्यो अनुसार पनि हुन्छ अनि तपाईको स्किनलाई कस्तो सुट गर्छ अनुसार पनि हुन्छ। तर यसमा अल स्किन टाइप्स मेन्सन गरेको छ, जुन स्किनकोले पनि लगाउन मिल्ने भनेर मेन्सन गरेको छ। यहाँ देख्न सक्नुहुन्छ मैले जति लगाएको छु त्यसमा चाहिँ व्हाइटनिङ फर्म है, यसले चाहिँ धेरै नै फरक देखाइदिसकेको छ। यहाँ देख्न सक्नुभयो, तपाईले डिफरेन्स छुटाउन सक्नुहुन्छ होला। ल मेरो दुईटा हातमा कम्पेरिजन गरौँ, नभए यसमा पनि कम्पेयर गर्न मिल्छ। यहाँ देख्न सक्नुहुन्छ मैले आधी लगाएको छैन, आधी लगाएको छु र यसले कति छिटो एब्जर्ब गरिसकेको छ मेरो हातमा। यहाँ देख्न सक्नुहुन्छ र यो राम्रो पनि बसिसकेको छ र यसको फ्रेग्रेन्स त्यति आएको छैन है। यसको कसैलाई फ्रेग्रेन्स मन नपर्ने हुन्छ र कसैलाई फेरि फ्रेग्रेन्स यसको बास्नाहरू मन पर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ फ्रेग्रेन्स आएको छैन, यसमा चाहिँ फ्रेग्रेन्स। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ छिटो एब्जर्ब है, एब्जर्बेबल चाहिँ मैले राम्रो माने। अनि यसको चाहिँ व्हाइटनिङ, यदि तपाईले व्हाइटनिङको लागि पनि युज गर्नु भएको छ भने चाहिँ यसले व्हाइटनिङ पनि राम्रो गराएको छ। यहाँ देख्न सक्नुहुन्छ। अब चाहिँ हामी यसको विशेषताको बारेमा कुरा गरौँ। ओके एभ्रीवन, अब चाहिँ हामी कुरा गरौँ यसको विशेषताको बारेमा। आज हामी कुरा गरिरहेका छौं लोटसको SPF 100, जसले तपाईको छालालाई 99% सम्म घामको किरणहरुदेखिबाट जोगाउँछ। र यसको बारेमा आज कुरा गर्नु पर्दा फेरि यसको विशेषताहरुको बारेमा स्पेशली कुरा गर्नु पर्दा फेरि हामीले यो डेली युज गर्ने क्रिम हो।
सनस्क्रिन यहाँ देख्न सक्नुहुन्छ। यही नभएर हामीले सनस्क्रिन क्रिमहरू डेली नै युज गर्ने क्रिमहरू हो। पहिला बुझौं सनस्क्रिन भनेको के हो। सनस्क्रिन भनेको एउटा लोसन स्प्रे अथवा जेल टाइपको हुन्छ जसले तपाईलाई घामको हार्मफुल रेजहरूदेखिबाट जोगाउँछ। यसले तपाईलाई सनबर्न, स्किन एजिङ र स्किन क्यान्सर हुनेदेखिबाट जोगाउँछ। यसमा छुट्टै प्रकारको एसपीएफ अघि नै मैले मेन्सन गरिसकेको छु। यसमा छुट्टै प्रकारको एसपीएफहरू हुन्छ जसले तपाईको छालाहरूलाई कतिसम्म जोगाउने भन्ने हुन्छ। घामको किरण युभीए युभीबी रेजहरूदेखिबाट तपाईको छालालाई कतिसम्म जोगाउँछ भन्ने हुन्छ र यसले तपाईको छालालाई स्किन क्यान्सर हुनुदेखिबाट जोगाउनेदेखि लिएर तपाईको छालामा आएका कीटाणुहरू त्योदेखिबाट लड्ने क्षमता लिएर अनि त्यसपछि तपाईको छालालाई स्किनलाई ग्लोइङ गराउनदेखि लिएर नरिसिङ गराउनेदेखि लिएर यसले धेरै नै फाइदा गरेको छ। अनि स्पेशली यसले चाहिँ तपाईको छालालाई सनबर्न हुन दिन्न र तपाईको छालाहरू चाउरिएको छ भने यदि तपाईको छालाहरू आँखानिर अनि त्यो गालाहरू चाउरिएको छ भने चाहिँ तपाईको छालाहरू छिटै स्किन एजिङ टाइपको देखाइदिने गर्दैन। यसले चाहिँ धेरै नै मद्दत गरेको हुन्छ। अब चाहिँ हामी यसको बारेमा रेटिङ दिने बारेमा कुरा गर्नेछौँ र आज हामी यसलाई कति नम्बर दिन्छौँ त। ओके एभ्रीवन, आज हामी कुरा गरिरहेका छौं लोटसको एसपीएफ 100 वाला सनस्क्रिन जसलाई नेपाली मार्केटमा 855 इन्डियन मार्केटमा चाहिँ 855 रुपियाँ आइसी, नेपालीमा भन्नु पर्दाखेरि 1300 समथिङ रुपियाँ जति पर्छ। यो सनस्क्रिनको बारेमा आज हामी बोलिरहेका थियौं। आज यसको बारेमा रेटिङ दिने बारेमा कुरा गर्न लागेका छौं र यसलाई धेरै जिज्ञासा हुन्छ यसलाई कसरी प्रयोग गर्ने। यदि तपाईले पहिलोचोटि युज गर्न लाग्नु भएको छ अथवा युज गरिराख्नु भएको छ भने कसैले थाहा नहुन पनि सक्छ। त्यसकारण चाहिँ मैले तपाईलाई यसलाई कसरी युज गर्ने बारेमा भनिदिनेछु। पहिला सुरु तपाईले आफ्नो फेस वाश युज गर्नु होला। फेस वाश गरेर सकेपछि तपाईले कुनै पनि एउटा मोइस्चराइजर युज गर्नु होला जसले तपाईको स्किनलाई सुट गर्छ। अनि त्यसपछि कुनै पनि यो युज गर्नु भएको छ भने यो युज गर्नु होला। कुनै पनि सनस्क्रिन युज गर्नु होला। 5-7 मिनेटपछि मोइस्चराइजर लगाएको 5-7 मिनेटपछि तपाईले कुनै पनि सनस्क्रिन युज गर्नु होला जसले तपाईको छालालाई सुट गरेको छ। यदि तपाईले युज गर्न लाग्नु भएको छ सोच्नु भएको छ भने चाहिँ युज गर्न सक्नुहुन्छ। अनि यसलाई आज रेटिङ दिने बारेमा कुरा गर्नु पर्दाखेरि आज हामी यसलाई 10 मा 8 दिन्छौं किनभने हाम्रो बेचाइ अनुसार, हाम्रो ग्राहकको रिभ्यू अनुसार र हाम्रो एक्सपिरियन्स अनुसार हामीले यसलाई नम्बर दिने गर्दछौं। तपाईहरुले कुन युज गर्नु भएको छ कमेन्ट बक्समा कमेन्ट गर्नु होला र कुन सनस्क्रिन युज गर्नु भएको छ र कति एसपीएफ को कमेन्ट बक्समा कमेन्ट गर्नु होला। यस्तै नै कुनै पनि कस्मेटिक रिलेटेड क्वेशन छ भने तपाईले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। अब हामी अर्को भिडियोमा छिटै नै भेट्नेछौं। यदि तपाई मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्नु भएको छ भने लाइक, शेयर अनि सब्स्क्राइब गर्न नभुल्नु होला। अब हामी अर्को भिडियोमा छिटै नै भेट्नेछौं। त्यतिखेरसम्मका लागि बाइ बाइ, सी यू सुन।